नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। सुरुमा हेडलाइन्स। कोरोनाले थप 16 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालय भन्छ ओमिक्रोनको जोखिम घटिसक्यो तर लापरवाही नगर्नुस्। अमेरिकी परियोजना एमसीसी बारेमा राजनैतिक दल फेरि मौन। आगामी चुनावमा असर पर्ने टासमा शीर्ष नेताहरू। चट्याङ र सिनापानीसँगै चिसो बढ्दा जनजीवन प्रभावित। हावाहुरीले रुख ढल्दा धनुषा र रौतहटमा 3 जनाको मृत्यु। 3 जनाको हत्या गरी खाल्टो खनी पुर्ने अभियुक्त सार्वजनिक। आर्थिक लेनदेनको विषयमा विवाद भएको खुल्यो। र कोरोनाको जोखिम घट्न थालेपछि भारतमा प्रतिबन्ध खुकुलो पारिँदै। राजधानी दिल्लीमा 3 दिनपछि विद्यालय खुल्ने। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा थप 2526 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,073 वटा नमुना परीक्षण गर्दा 2500 बढीमा संक्रमण पुष्टि भएको हो। आज थप 8,425 जना संक्रमण मुक्त भएका छन्। आज 16 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यससँगै मृत्यु हुनेको संख्या 11,794 पुगेको मन्त्रालयले जनाएको छ। यता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दै गएको बताएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्रले नेपालमा कोरोना भाइरसको तेस्रो भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घट्दो अवस्थामा रहेको जानकारी दिनुभएको हो। प्रवक्ता मिश्रले छिमेकी मुलुक भारतको आन्ध्र प्रदेश बाहेक अन्य राज्यमा पनि संक्रमण दर घटिरहेको र त्यसको प्रभाव नेपालमा परेको तर्क गर्नुभयो। इन्डियाको भारतको संक्रमण दरसँग ठ्याक्क सधैँ जोडिएर नै हेरेका छौँ हामी। अनि इन्डियामा पनि आन्ध्र प्रदेश बाहेक सबै राज्यको यदि तपाईँले हेर्ने हो भने संक्रमण दर बिस्तारै घटिरहेछ र सोही अनुसार हाम्रो पनि संक्रमण दर घटिरहेछ। प्रवक्ता मिश्रले स्वास्थ्य सतर्कता अपनाएकै कारण यसको संक्रमण दर घटेकाले यसको पालना गर्न पनि सबै नागरिकलाई पुनः सचेत गराउनुभयो। उहाँले खोप लगाउन र स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न पनि सबै नागरिकलाई पटक पटक अपिल गर्दै आएको बताउनुभयो। केही दिन यतादेखि कोरोना भाइरस कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दर घटिरहेको छ। 8 मार्चसम्म 50% भन्दा माथि रहेको कोरोना संक्रमण दर 21 मार्चसम्म आइपुग्दा 23% मा झरेको छ। यता सरकार भने यसलाई कम गर्न अझ प्रभावकारी ढंगमा खोप अभियान सञ्चालन गरिरहेको बताउँछन्। पछिल्लो केही सातादेखि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण दर निकै कम भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गरेको तथ्याङ्क अनुसार यसको पुष्टि हुन्छ। शुक्रबार देशभरका प्रयोगशालाबाट 11,073 जनाको नमुना परीक्षण गर्दा 2,526 अर्थात् कुल परीक्षणको 22.79% मा मात्र संक्रमण देखियो। यसले के पुष्टि गर्छ भने संक्रमण दर घट्दो क्रममा छ। तथापि स्वास्थ्य विज्ञहरू 5% भन्दा बढी संक्रमण दर देखिनुलाई समुदाय स्तरमा संक्रमण व्यापक रहेको मान्छन्। त्यसो त माघको दोस्रो सातादेखि संक्रमण घट्दै गएको हो। यसअघि 6 माघमा भने 27,497 जनाको नमुना परीक्षण गर्दा 12,338 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जुन अहिलेसम्मकै उच्च संख्या हो। कोरोना संक्रमण दर घट्दै गएपछि मानिसको चहल पहल पनि बढेको छ। संक्रमण रोग विज्ञ डाक्टर शेरबहादुर पुन संक्रमण घट्नुमा खोप कारक रहेको अनुमान गर्छन्। त्यस्तै अधिकांश व्यक्ति संक्रमित भइसकेकाले पनि दर घटेको उनको अनुमान छ। सधैँ उत्कर्षमा रहिराख्ने नहुने भएको हुनाले चाहिँ यो बिस्तारो चाहिँ ओह्रालो लागेको चाहिँ हामीले देख्दछौँ। अझ समग्रमा भन्नुपर्दाखेरि चाहिँ धेरैभन्दा धेरै यो बिचमा खास गरी चाहिँ 4-5 हप्ताको बिचमा चाहिँ संक्रमित भइसकेको अवस्था भएको हुनाले चाहिँ यो घटिरहेको हुन सक्छ भन्ने चाहिँ अनुमान लगाउन सकिन्छ। कोरोना संक्रमण रोक्न वा यसको जोखिम कम गर्ने उत्तम उपाय नै खोप रहेको घाम जस्तै छर्लङ्ग छ। खोपको समुचित व्यवस्थापनकै कारण भुटानले अहिलेसम्म संक्रमणलाई नियन्त्रणमा लिन सकिरहेको छ। नेपालमा खोप अभाव नभएको स्वास्थ्य मन्त्रालयको जिकिर छ। अहिले हाल तपाईले हेर्नुभयो भने हामीसँग खोपको कुनै पनि कमी छैन र विभिन्न प्रकारका खोप पाइपलाइनमा पनि छ र यदि कुनै खोप छैन भने त्यसको व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने स्वास्थ्य मन्त्रालय त्यसमा एकदम सिरियसली नै लागिरहेछ।
नेपालमा नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास अझै घटेको छैन। यसअघिका लहरमा संक्रमणले पारेको प्रभाव जस्तो यो नयाँ भेरिएन्टले नपारेको भए पनि यसलाई कम आकलन गर्नु हुँदैन। त्यसमाथि विश्व स्वास्थ्य संगठनले पनि यसलाई कुनै पनि मुलुकले जितेको घोषणा गर्ने समय आइ नसकेको बताइरहँदा नेपाल जस्तो विकासोन्मुख मुलुकले झन हेल्चक्राइङ गर्न मिल्दैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सन्दीप डाङ्गीका साथमा सुस्मिता बानिया, काठमाडौँ। एमसीसी परियोजना अनुमोदन गराउने सवालमा प्रतिनिधि सभामा रहेका सबै राजनैतिक दल सकारात्मक नै देखिएका छन्, तर कांग्रेस बाहेक अन्य दल यसबारे खुलेर बोल्न सकेका छैनन्, किनकि निर्वाचनमा असर पार्ने त्रास उनीहरूमा छ। यसका कारण कांग्रेस दबावमा देखिएको छ। तीनै तहको निर्वाचन अघि अमेरिकी सहयोग परियोजना एमसीसी अगाडि बढाउने वा नबढाउने भन्नेमा प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस अलमलमा देखिएको छ। एमसीसीमा साझा धारणा बन्ने सम्भावना शून्य प्राय भएपछि कांग्रेस एमसीसीलाई निर्वाचनसम्म धकेलेर निर्वाचनबाट बहुमत अर्थात् एमसीसी अनुमोदन गर्न पुग्ने संख्या आफूसँग भएपछि मात्र यसलाई अगाडि बढाउने तयारी गरिरहेको छ। बिहिबार मात्रै प्रधानमन्त्री शेरबहादुर देउवाले कांग्रेसबाट सरकारमा सहभागी मन्त्रीहरूसँग एमसीसीका बारेमा छलफल समेत गरेका थिए। आन्तरिक रूपमा प्रधानमन्त्री देउवा एमसीसी संसदको आगामी बैठकमा टेबुल गर्ने तयारी थालेका छन्। कांग्रेसका कतिपय नेताहरू भने एमसीसी पारित गर्न एमालेले सहयोग गर्दा चुनाव अघि नै संसदमा टेबुल गर्ने तयारी भइरहेको दाबी गर्छन्। अन्यथा यसलाई निर्वाचनपछि धकेल्नुपर्ने मत उनीहरूको छ। यदि संसद चल्न दिएनन् र नियम संशोधन गर्न दिएनन् भने संसद अन्त्य हुन्छ। यो एमसीसीको बारेमा केही कुराहरू होला, अन्त्य भएर त्यसपछि अध्यादेशबाट पनि कानुन संशोधन गरेर चुनावमा जाने पद्धति जान्छौँ हामी। कांग्रेसले एमसीसी छिटो अनुमोदन गर्नुपर्छ भन्नुमा विभिन्न कारणहरू छन्। अमेरिकाले एमसीसी पारित गर्नका लागि दिएको समय घर्किन लागेसँगै आफैले ल्याएको परियोजना आफू सरकारमा हुँदा पारित गर्न नसकेको सन्देश राम्रो नजाने भएकाले कांग्रेस छिटो पारित गर्न चाहन्छ, त्यो स्पष्ट देखिएको छ। अर्को भने एमसीसी अनुमोदन नभए पनि एमसीए कार्यालयले गरेको खर्चले समेत छिटो पारित गर्नुपर्ने बाध्यता कांग्रेससँग छ। नेपालमा पनि छ त एमसीसीको युनिट, होइन? त्यसलाई चाहिँ नि काम, अब त्यसले के काम गर्दैछ त? नेपालको एमसीसीको युनिटले के काम गर्दैछ त? यहाँ दर्जनौं कर्मचारी छन्, अरबौं रुपियाँ तलब खाइसके। मैले सुने अनुसार 6-7 अरब खर्च भइसक्यो। मैले सुने अनुसार 6 लाखदेखि 18 लाखसम्म तलब खाने त्यहाँ कन्सल्ट्यान्टहरू छन्, पूर्व सचिवहरू छन्। उहाँले के गरेर बस्नुभयो अहिलेसम्म? भनेपछि त अहिले अब सदनमा छलफल गराउने, त्यसका लागि एमालेसँग कुरा गर्ने, सदन खोल्ने। तर कांग्रेसले चाहे पनि यथास्थितिमा आफू एकल रूपमा एमसीसी अनुमोदन गराउन पर्याप्त मत भने कांग्रेससँग छैन। त्यसको लागि कांग्रेस सभापति समेत रहेका शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र सत्ता साझेदार दलहरूका नेताहरूसँग निरन्तर संवाद गरिरहेका छन्। सत्ता साझेदार दलहरू परिमार्जनको मुद्दा अझै जोड तोडले उठाइरहेका छन्। अर्कोतिर एमाले भने पहिला सरकारले धारणा सार्वजनिक गर्न माग गरिरहेका छन्। यसको कारण एमसीसी अनिर्णयको बन्दी बनिरहेको छ। क्यामेरामा राजेन्द्र काफ्लेका साथमा विकास आचार्य, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले सुरक्षाको भरपर्दो व्यवस्था गर्न रक्षा मन्त्रालय र मातहतका सबै निकायलाई निर्देशन दिनुभएको छ। सिंहदरबार स्थित रक्षा मन्त्रालयको दोस्रो चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री देउवाले सुरक्षा, सुशासन र विकासको पूर्व शर्त भएको भन्दै त्यसको भरपर्दो व्यवस्था गर्न सम्बन्धित निकायलाई निर्देशन दिनुभएको हो। उहाँले विकास निर्माणको काम सहज ढंगले अघि बढाउन पनि सुरक्षालाई उच्च प्राथमिकता दिनुपर्ने स्पष्ट पारेको रक्षा सचिव किरण राज शर्माले जानकारी दिनुभयो। माननीय प्रधानमन्त्रीज्यूले रक्षा मन्त्रालय मुलुकको सुरक्षा तथा प्रतिरक्षा जस्तो महत्त्वपूर्ण र संवेदनशील जिम्मेवारी बोकेको मन्त्रालय हो। सुरक्षा, सुशासन र विकासको पूर्व शर्त हो। सुरक्षा चाहिँ सुशासन र विकासको पूर्व शर्त हो। भरपर्दो सुरक्षा प्रबन्ध नभई मुलुकमा एकातिर विकास निर्माणका कार्यहरूलाई सहज रूपमा अघि बढाउन सकिन्न भने अर्कोतर्फ यसले पर्ने असरहरूलाई पनि हेर्नुपर्ने हुन्छ भनेर सुरक्षालाई उच्च प्राथमिकतामा राखेर सम्माननीय प्रधानमन्त्रीज्यूले यसलाई
सम्बन्धित मन्त्रालय निकायहरूले यसलाई उच्च प्राथमिकतामा राख्न निर्देशन पनि भएको छ। यस क्रममा नेपाली सेनाको सबलीकरण, आधुनिकीकरण, सैनिक विश्वविद्यालय स्थापना लगायत विषयमा पनि छलफल भएको रक्षा मन्त्रालयले जनाएको छ। रक्षा सचिव शर्माले बैठकमा आएका महत्त्वपूर्ण निर्देशन तथा सुझावलाई आत्मसात गर्दै कार्यान्वयनमा लैजाने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव हिजो रातिदेखि देशभर वर्षा र हिमपात भएको छ। वर्षाले चिसो बढेको छ भने उच्च पहाडी क्षेत्रमा हिमपात भएको छ। हिमपातका कारण विभिन्न सडक खण्ड अवरुद्ध बनेका छन् भने जनजीवन समेत प्रभावित बनेको छ। हुरी बतासका कारण रुख ढल्दा धनुषा र रौतहटमा 2 बालबालिका सहित 3 जनाको मृत्यु भएको छ। बिहिबार रातिदेखि काठमाडौँ उपत्यका लगायत देशभर हिमपात सहित वर्षा भइरहेको छ। आज दिउँसो देशभर सामान्यदेखि पूर्ण बदली रहने भएको छ। देशका धेरै स्थानहरूमा मेघगर्जन, चट्याङ, असिना सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। गण्डकी तथा लुम्बिनी प्रदेशको 1 वा 2 स्थानमा भारी वर्षा भइरहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्कादेखि मध्यम हिमपात भइरहेको मौसमविद उज्जवल उपाध्यायले बताउनुभयो। अहिले कस्तो छ भन्दाखेरि यो पश्चिमी वायुको गडबडी भन्छौँ, यसलाई हामी वेस्टर्न डिस्टर्बेन्सेस भन्छौँ है। यो जाडो महिनामा पश्चिमतिरबाट नै बाक्लो बादलहरू आएर भारतको उत्तरी भारत होइन, कश्मीरतिरबाट उत्तरी पाकिस्तानतिरबाट नेपालमा छिर्ने ट्रेन्ड हो यो। र त्यही सिलसिलामा यो नेपालमा अहिले अलिकति बलियो प्रणाली नेपालमा प्रवेश गरेको छ हिजो साँझबाट। अब आज चाहिँ नि मध्य नेपाल र पूर्वी नेपालमा अलि हेभी पानी पर्छ आज रातभरि भने पश्चिम नेपालमा चाहिँ अब आज पश्चिमतिरबाट अलिक कम हुँदै जान्छ। उपाध्यायका अनुसार शनिबार भने देशका प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही अन्य प्रदेशमा आंशिक बदली रहनेछ। प्रदेश नम्बर 1 मध्य प्रदेश, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा तथा अन्य प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना छ। यस्तै आइतबारदेखि भने मौसममा सुधार आउने उहाँको भनाइ छ। र काठमाडौँ लगायत काठमाडौँ उपत्यका लगायत मध्य र पूर्व नेपालमा चाहिँ अब अहिले भनौँ न अपराह्नदेखि आज राति ढिलासम्मै या भनौँ भोलि बिहानसम्मै अलिकति राम्रै पानी पर्छ होइन। अहिले जस्तो हेभी नै त कन्टिन्युअसली नहोला, तर लगातारको वर्षा चाहिँ भइरहन्छ। र भोलि शनिबार होइन, भोलि शनिबार 12-1 बजेपछि चाहिँ यो पानी पर्ने क्रम रोकिन्छ र बिस्तारै खुल्दै पनि जान्छ। होपफुली भोलि दिउँसो 2-3 बजेतिर बादल अलिकति क्लियर भएर अलिकति घाम पनि झुल्किन सक्छ। र भोलि मध्याहसम्म यो वेदरको इफेक्ट चाहिँ भोलि मध्याहसम्म हो। भोलि आफ्टरनुनबाट खुल्छ भने पर्सि आइतबारबाट चाहिँ मौसम पूर्ण रूपमा खुल्छ र घाम लाग्छ र तापक्रम पनि उकालो लाग्छ। काठमाडौँ उपत्यकाका शिवपुरी, फुलचोकी र चन्द्रगिरीका साथै मकवानपुरको दामन र सिमभन्ज्याङमा हिउँ परेको छ। हिमपात धेरै भएका क्षेत्रमा यातायात सेवा समेत प्रभावित भएका छन्। हिमपातका कारण 3 वटा राजमार्ग बन्द भएका छन्। त्रिभुवन राजपथको सिमभन्ज्याङ र अघोरमा बाक्लो हिउँ परेपछि हेटौडा काठमाडौँ यातायात बन्द भएको छ। बैतडी बझाङ जोड्ने जय पृथ्वी राजमार्ग, सतबाँध क्षेत्रमा भएको हिमपातले महाकाली राजमार्ग र अनारखोली खोडपे क्षेत्रको हिमपातले दशरथ चन्द राजमार्ग अवरुद्ध भएको छ। यसैबीच कर्णाली प्रदेशको हिमाली जिल्ला हुम्लावा हिमपातका कारण हवाई उडान प्रभावित भएको छ। नेपालगञ्ज र सुर्खेतबाट उडान मार्फत गरिँदै आएको खाद्यान्न ढुवानी हिमपातका कारण रोकिएको छ। ग्लोबल टेलिभिजनका लागि पूजा बेलबासेको रिपोर्ट। नेपालमा वर्षेनी करिब 15,000 जनाले क्यान्सरका कारण ज्यान गुमाउने गरेको सरकारको तथ्याङ्क छ। विज्ञहरू खानपान र जीवनशैलीमा ध्यान पुर्याउन सके क्यान्सरको जोखिम 40% कम हुने बताउँछन्। हरेक वर्ष फेब्रुअरी 4 मा विश्व क्यान्सर दिवस मनाइँदै आएको छ। नेपालमा समेत यो दिवस विभिन्न कार्यक्रम गरेर मनाइएको छ। यो वर्ष कोरोना जोखिमका कारण औपचारिक कार्यक्रम नगरिए पनि सचेतनाका कार्यक्रमहरू भने भएका छन्। नेपालमा वार्षिक करिब 15,000 को क्यान्सरको कारण मृत्यु हुने गरेको छ।
क्यान्सर रोगको कारक तत्त्वहरूमा वंशानुगत, जीवनशैली, विभिन्न संक्रमण आदि हुन्। यस्तै धूम्रपान, मद्यपान, लागु पदार्थ सेवन गर्नाले क्यान्सरको जोखिम झनै बढेको चिकित्सकहरू बताउँछन्। नेपालमा आन्द्रा, मुख, कलेजो, स्तन, पाठेघर, पित्तथैली, प्रोस्टेट आदिको क्यान्सर प्रमुख रूपमा देखिएको छ। नेपाल लगायत विकासोन्मुख राष्ट्रमा क्यान्सर ढिलो पत्ता लाग्ने भएका कारण उपचार खर्च बढ्ने र उपचार पनि प्रभावकारी नहुने चिकित्सकहरू बताउँछन्। मानिसहरूले चाहिँ थाहा पाएर मात्र हुँदैन, उहाँहरू अस्पताल पुग्दाखेरि कसरी पुग्ने भन्ने कुरा पनि छन्, किनभने सबै अस्पताल सबै थाहा छैनन्। यस्तो अवस्थामा उहाँहरूलाई चाहिँ अस्पतालसम्म पुग्ने वातावरण बनाउनको लागि ट्रान्सपोर्टको सुविधाहरू होइन सस्तोमा अथवा सहरमा बस्दाखेरि उहाँहरूलाई बस्ने ठाउँको सुविधाहरू दिने पनि कार्यक्रम हुनसक्छ। यसै गरी अर्को कुरा भनेको आर्थिक रूपमा चाहिँ समस्या, मान्छेले चाहेर पनि उपचार गर्न गाह्रो हुन्छ। त्यस्तो अवस्थामा अब सकिन्छ भने अब नेपाल सरकारले दिएको जुन सुविधा भन्दा पनि हामीले इन्सुरेन्सलाई बढी चाहिँ पोलिसीलाई चाहिँ हामीले अगाडि सारेर जनतालाई चाहिँ एउटा फ्रीमा क्यासलेस सेवाको रूपमा क्यान्सरको उपचार गर्न सकेमा सबभन्दा राम्रो मान्छु म। क्यान्सरबाट बच्न सन्तुलित खानपान खाने, भुटेको, तारेको, मसला, चिल्लो, घर बाहिरको खानेकुरा नखाने, नियमित शारीरिक अभ्यास, धूम्रपान, मद्यपान, लागु पदार्थको सेवन नगर्दा जोखिम समेत कम हुने चिकित्सकहरूको भनाइ छ। जोखिम कम गर्नलाई चाहिँ यसमा के हुन्छ भने एउटा चाहिँ हामीले आफू स्वस्थ भएकै बेलामा चाहिँ क्यान्सरमा छ कि भनेर एउटा 40 वर्ष उमेर नागिसकेपछि आफ्नो स्क्रिनिङ टेस्टहरू गर्ने, त्यो एकदमै इम्पोर्टेन्ट एउटा बानी बसाल्नु एकदम जरुरी छ। अर्को चाहिँ धुम्रपानबाट टाढा रहने, मदिरापानबाट टाढा रहने र आफ्नो खानपिन, हाम्रो रहनसहन, अनि त्यसपछि आफ्नो तौलहरू भयो, यी सबै कुराहरूलाई ध्यानमा राख्ने। अर्को चाहिँ हाम्रो कुनै पनि के भन्छ सिम्टमहरू अलिकति चाहिने भन्दा बढी समयसम्म छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ क्यान्सर हो कि भनेर जचाउने र आफ्नो क्यान्सरको बारेमा जनचेतनाहरू फैलाउने र त्यसको बारेमा बुझ्ने, यी सबै कुरा गर्यो भने चाहिँ हामीले क्यान्सरलाई चाहिँ समयमा नै पत्ता लगाउन पनि सकिन्छ र न्यूनीकरण पनि गर्न सकिन्छ। विश्वको तथ्याङ्क हेर्दा करिब 2 करोड क्यान्सर रोगी हरेक वर्ष थपिने गरेका छन्। नेपालमै समेत समयमै उपचारका लागि अस्पताल नजाँदा धेरैको ज्यान जाने गरेको अध्ययनले समेत देखाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथ कविन्द्र तिमसिना, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। आज विश्व क्यान्सर दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, क्यान्सरबाट जोगिन के गर्नुपर्छ? क्यान्सर अब कसरी लाग्छ, कसरी के हुन्छ त्यो त थाहा हुँदैन, तर क्यान्सर नहुनबाट बच्नको लागि चाहिँ हामीले राम्रो खानपिनहरू गर्नु पर्यो, टाइममा उठ्नु पर्यो, सुत्नु पर्यो, है एक्सर्साइजहरू गर्नु पर्यो। क्यान्सर न्यूनीकरणको लागि चाहिँ अब क्यान्सर यही नै तरिकाले लाग्छ, यही नै ठाउँबाट चाहिँ स्टार्टिङ हुन्छ भन्ने चाहिँ थाहा हुँदैन। अब हामीले यसै नर्मली खानेकुराहरूमा ध्यान दिनु पर्यो। यसकै लागि मैले यो क्यान्सरको लागि चाहिँ मैले प्रिभेन्ट गर्छु भन्दा पनि के हुन्छ भने अब ग्लोबल्ली नै हामीले के गर्छौँ भने इन्भाइरोमेन्टल वेमा या अनि त्यसपछि यो गभर्मेन्टल वेबाट चाहिँ हामीले यसलाई चाहिँ के गर्नुपर्छ, एकदम फोकस गरेर चाहिँ कम्युनिटी लेभलमा सबै कुरामा हेरचाह गरेर चाहिँ यसलाई चाहिँ अब मुक्त गर्नको लागि सबै मिलेर हेल्प गर्नुपर्छ। क्यान्सर प्रिभेन्सनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा हेल्थी डाइटहरू खानुपर्ने हुन्छ। जङ्क फुडहरू जुन डेली बेसिसमा नै खाइरहेको हुन्छौँ प्रायः जस्तो, त्यही भएर त्योलाई चाहिँ अभोइड गरेर हामीले हेल्दी डाइटहरू जस्तो फ्रुट्सहरू पनि लिने भयो होइन, होममेड नै सकेसम्म खाने भइहाल्यो। हामीले क्यान्सर न्यूनीकरणको लागि चाहिँ अब चाहिँ बाहिरको केही पनि नखाने, अर्ग्यानिक खानेकुराहरू होइन, जस्तै सागहरू त्यो अर्को त्यो चाहिँ विषादी हाल्ने चिजहरू त्यो प्रयोग नगर्ने होइन, डाइटहरू राम्रोसँग खाने, हाई प्रोटिनहरू खाइरहनु सधैँको लागि होइन आफूले चाहिँ, अनि अर्ग्यानिक चिजहरू खाने। क्यान्सरबाट बच्नको लागि चाहिँ हामीहरूले चाहिँ हेल्दी फुडहरू खानु पर्यो, अनि जाँड रक्सी चुरोटहरू पनि खानु भएन, अनि वेटहरू चाहिँ आफूले मेन्टेन गर्नु पर्यो। मोरङमा 2 र ललितपुरमा 1 जनाको हत्यामा संलग्न 3 जनाको प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय मोरङले शुक्रबार पत्रकार सम्मेलन गरी हत्यामा संलग्न मध्ये मुख्य योजनाकार मण्डलसहित मोरङका अमित शाह र नासिर आलमलाई पक्राउ गरी सार्वजनिक गरेको हो। केही दिनअघि मोरङमा 2 जना र ललितपुरको गोदावरी नगरपालिका 12 थेचोमा थप 1 जनाको हत्या गरी खाल्टोमा खनेर पुरेको अवस्थामा शव फेला परेको थियो। सिराहा नगरपालिका 12 का 31 वर्षीय अनिल कुमार मण्डलले अन्य व्यक्तिको सहयोगमा फरक फरक मिति र स्थानमा हत्या गरी खाल्टो खनेर पुरेको प्रहरी अनुसन्धानले देखाएको छ। हत्याको कारण आर्थिक लेनदेन भएको प्रहरीको दाबी छ। गर्दै जाने क्रममा यो बीचमा यिनीहरूसँग सम्पर्कमा भएको एउटा व्यक्ति मिसिङ छ भन्ने हाम्रो अनुसन्धानमा फाइन्डिङ भएपछि त्यो अनुसन्धान गर्दै खोज्ने क्रममा
खोज्ने क्रममा के देखियो भन्दाखेरि चाहिँ यसको अर्को सब चाहिँ ललितपुरमा छ, ललितपुरलाई ठेचोमा छ भनी हामीलाई जानकारी भएपछि त्यसपछि हामीले तत्काल मोरङ जिल्ला प्रहरी कार्यालय र अपराध महाशाखाको संयुक्त टोलीलाई त्यहाँ सर्च गर्नको लागि भन्यो र त्यो गर्ने क्रममा चाहिँ त्यहाँ चाहिँ फेरि अर्को लास भेटियो र त्यो लास पनि के कहिले गरेको भन्ने हेर्ने क्रममा चाहिँ मङ्सिरको 28 गते नै त्यसलाई हत्या गरेर गाडिसकेको देखियो र त्यो गाड्नेमा पनि त्यही अघि सुरुको अनिल मण्डल भएको थियो, हामीले यिनै इन्भल्भ भएको देखियो र त्यो जो उहाँ भेटियो 28 गते नै मारिसकेको मान्छे भेट्यो त्यसको चाहिँ हुलियापछि आइडेन्टिफाई भयो। त्यसमा चाहिँ वर्ष 63 को मोहन लिम्बू जो चाहिँ तेह्रथुमको हुनुहुन्छ र हाल चाहिँ काठमाडौँको गोठाटामा बस्नुहुन्थ्यो उहाँ चाहिँ अस्थायी रूपमा। माघ 12 गते धनपाल थान 7 को खुबारी सप्तरी शम्भुनाथ नगरपालिका 4 का 32 वर्षीय शम्भु कुमार चौधरीको शव भेटिएको थियो। यस्तै भोलिपल्ट धरान उपमहानगरपालिका 3 का 48 वर्षीय राजेन्द्र कुमार श्रेष्ठको शव भेटिएको थियो। 63 वर्षीय मोहन लिम्बूको शव भने ललितपुरको गोदावरी नगरपालिका 12 थेचोमा पुरेको पाइएको थियो। प्रहरीका अनुसार थप केही व्यक्ति फरार रहेका छन्। हत्यामा केही भारतीय नागरिक समेत संलग्न रहेको अनुसन्धानले देखाएको प्रहरीले जनाएको छ। अब पालो ग्लोबल सञ्जालको। ग्लोबल सञ्जालमा हामी हरेक दिन सार्वजनिक महत्त्वको विषयमा सामाजिक सञ्जालकर्ताले अभिव्यक्त गरेका विचारलाई समेट्ने गर्दछौं। आज हामीले समसामयिक विषयवस्तुमाथि गरिएका टिप्पणीलाई प्राथमिकता दिएका छौं। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा पत्रकार जीवराम भण्डारी ट्वीट गर्छन्, पेट्रोलियम पदार्थको मूल्य 15 दिन पनि नपुग्दै दोस्रो पटक बढेर अहिलेसम्मकै उच्च बिन्दुमा पुगेको छ। भारतको रक्सौलमा 84.32 रुपैयाँ पर्ने पेट्रोल काठमाडौँमा खरिद मूल्य 142 रुपैयाँ पर्न आउँछ। यसमा 58.48 रुपैयाँ राजस्व र मूल्य अभिवृद्धि कर जोडिन्छ। यसो हुँदा पनि आयल निगमलाई घाटा कसो गरौं? सत्ता गठबन्धनलाई लक्षित गर्दै पंकज दास आफ्नो धारणा राख्छन्। नेपाली कांग्रेसका नेताको फेरिएको बोली, हिजोसम्म तीनै तहको निर्वाचनसम्म गठबन्धन बनाएरै जानुपर्छ भन्ने रामचन्द्र पौडेलले पनि अब गठबन्धनको बारेमा भने गठबन्धन भत्कियोस् भन्ने म पनि चाहन्न, तर यो देशलाई ठप्प राखेर विकासको गतिलाई रोकेर बस्नु पर्यो भने केका लागि गठबन्धन? दलहरूलाई लक्षित गर्दै डाक्टर सुन्दरी पोखरेल लेख्छिन्, नेपालले अस्थायी र टालटुले राजनीति समाधान खोजेर हुँदैन, दीर्घकालीन समाधान खोज्नुपर्छ। हरेक 5 वर्षमा तोकिएकै समयमा चुनाव गर्ने कठोर सहमति एमाले र कांग्रेसले गरून्। यस्तो सहमतिले राजनैतिक स्थिरता बनाउन सहयोग पुग्छ। चुनाव नगरी शासनमा बसिरहन सकिँदैन भन्ने स्थापित गर्नै पर्छ। एमसीसीको विषयमा शैलेन्द्र थापा ट्वीट गर्छन्, प्रचण्ड एमसीसी पास गराउने लाइनमा अनि उसकै कारिन्दा सभामुख चाहिँ संसदमा टेबुल गर्नै नचाहने, यो सब नौटंकी आम जनताले बुझिसके। साँच्चै एमसीसीलाई फिर्ता पठाउने नै नियत हो भने यसलाई संसदमा टेबुल गराई 2/3ले अस्वीकार गरे त भइहाल्यो नि। र अन्त्यमा सामाजिक विषयमा टिप्पणी गर्दै सुदीप खनिया लेख्छन्, बैंकमा पैसो राखेर ब्याजमा रमाउन पाए सबै कुराको विज्ञ बनेर समाजको राखवाली गर्नुहुन्थ्यो। फुर्सदमा कहिले साइकलमा निस्कन हुन्थ्यो, भोक लागे अंगुर खान हुन्थ्यो, सबैको काममा औला उठाउँछु, विज्ञप्ति छपाउँछु, समाजलाई राम्रो बनाउँछु, तर आफ्नो काम चाहिँ गर्न भ्याउँदिन। अब बिजनेस न्यूज। कृषि तथा पशुपक्षी विकास मन्त्री महेन्द्र राय यादवले खाद्य वस्तुका कारणले मृत्यु भएको सम्बन्धमा सबै उद्योगी व्यवसायी दोषी बन्ने कानूनी प्रावधान राख्न नहुने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 को प्रारम्भिक मस्यौदा प्रतिवेदनमाथिको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले खाद्य पदार्थको सेवनका कारण निधन हुँदा उद्योगीलाई अपराधी बनाउँदा उद्योग व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने तर्क समेत गर्नुभयो। तर उत्पादक उद्योगी व्यवसायीहरूलाई अनुशासित बनाउन कारबाही, दण्ड, सजायको व्यवस्था गर्नुपर्ने धारणा राख्नुभयो। खानाको कारणले, असन्तुलित खानाको कारणले मान्छेको मृत्यु भएको छ। अस्ति मोहतरीमा 14 जनाको मृत्यु एउटै गाउँमा भयो। त्यसको के थियो भने खानपान बढी मान्छेले खाने, विषक्त हैन माछा मासु पनि खाने, अनि घरको हैन रक्सीहरू खाने,
र शरीरको क्षमताभन्दा बढी खाने, नसामा खान्छ नसालु पदार्थहरू, मान्छेको मृत्यु हुन्छ। अनि त्यसको जिम्मेवारी को लिने? त्यो घरबाट दारु बनाएको मान्छेहरू हुने, रक्सी बनाउने मान्छे कि खाने मान्छे दोषी हुने? के खायो त्यो कहीँ उद्योगबाट निर्माण भएको हुन्छ। अनि यसले हेर्ने चावल खायो, यसले के मासु खायो, यसले के खायो भन्दाखेरि मान्छेको मृत्यु भने कसले समात्छ त्यो मान्छेको? यस्तै मन्त्री यादवले खाद्य वस्तुको परीक्षण, निरीक्षण तथा बजार अनुगमनको जिम्मेवारी स्थानीय तहलाई दिनुपर्ने पनि बताउनुभयो। उहाँले संघीयताको मूल मर्म अधिकारको बाँडफाँड भएकाले ऐनले आवश्यक अधिकारहरू स्थानीय तह र प्रदेशहरूलाई पनि दिनुपर्ने धारणा राख्नुभयो। यो सातामा शेयर बजार मापक नेप्सी परिसूचक 106.82 अङ्कले वृद्धि भएको छ। यो साता 4 दिन कारोबार भएको नेप्सी परिसूचक 2 दिन बजार ओह्रालो लाग्दा 2 दिन भने वृद्धि भएको छ। अघिल्लो साता 151.61 अङ्कले गिरावट आएको नेप्से परिसूचक यो साता 106.82 अङ्कले बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2885.53 बिन्दुमा पुगेको थियो। यस दिन नेप्से सेन्सिटिभ इन्डेक्स 19.81 अङ्कले बढेको थियो भने फ्लोट इन्डेक्स 7.27 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 6.57 अङ्क बढेको थियो। आइतबार कारोबारमा आएका 231 कम्पनीको 1,21,55,000 किता शेयर 6,32,42,74,000 रुपैयाँ बराबरको खरिद बिक्री भयो। नेप्सेसँगै कारोबार रकममा पनि उल्लेख्य सुधार आयो। साताको दोस्रो दिन शेयर बजार मापक नेप्से परिसूचक 13.5 अङ्कले गिरावट आयो। यस दिन 13.48 अङ्कले घटेर 2,872.05 बिन्दुमा झर्यो। सोमबार 225 कम्पनीको 1,01,05,000 शेयर 5,15,41,77,000 रुपैयाँ बराबरको खरिद बिक्री भयो। मंगलबार नेप्से 19.29 अङ्कले बढेर 2,891.34 बिन्दुमा पुग्यो। यस दिन 223 कम्पनीको 1,21,67,605 किता शेयर 6,47,48,42,418 रुपैयाँ बराबरको खरिद बिक्री भयो। यस दिन 5,15,00,00,000 रुपैयाँको शेयर कारोबार भयो। बुधबार सार्वजनिक बिदा परेकाले शेयर कारोबार भएन। साताको अन्तिम कारोबारका दिन नेप्से सूचक 14.58 अङ्कले घटेर 2,876.75 बिन्दुमा झर्यो। त्यस्तै सेन्सिटिभ सूचक समेत 3.26 अङ्कले घट्यो। फ्लोट इन्डेक्स 1.14 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.1 अङ्कले न्यून भयो। बिहिबार 224 कम्पनीको 1,57,80,713 किता शेयर 8,61,21,74,162 रुपैयाँ बराबरको कारोबार भयो। यो साता नेप्से परिसूचकसँगै लगानीकर्ताको सम्पत्ति बढेको छ। गत साता 2,13,90,00,000 रुपैयाँले गिरावट आएको लगानीकर्ताको सम्पत्ति यो साता 1,36,74,000 रुपैयाँले बढेको छ। गत बिहिबार शेयर बजारमा रहेको लगानीकर्ताको सम्पत्ति मापक बजार पुँजीकरण कुल 39,28,63,00,000 रुपैयाँ रहेको थियो। यो साता 1,36,74,000 रुपैयाँले सम्पत्ति बढेर 40,65,37,00,000 रुपैयाँमा पुगेको छ। अब इन्टरनेशनल न्यूज। कोभिडको तेस्रो लहर सामना गरिरहेको भारतमा बिस्तारै प्रतिबन्ध खुकुलो बनाउन थालिएको छ। दैनिक संक्रमितको संख्या घट्न थालेपछि कोभिड नियन्त्रणका लागि लागू गरिएका प्रतिबन्ध खुकुलो बनाउँदै लगिएको हो। दिल्ली विपद व्यवस्थापन निकाय DDMA का अनुसार जिम हललाई केही प्रतिबन्ध सहित खुल्ला गर्न अनुमति दिएको छ भने शैक्षिक संस्था विभिन्न चरणमा खुल्ला गरिनेछ। जस अनुसार 7 फेब्रुअरीदेखि कक्षा 9 देखि 12 सम्मका विद्यार्थीका लागि भौतिक रूपमा कक्षा सञ्चालन हुनेछ, तर खोप नलगाएका शिक्षक विद्यालय जान पाउने छैनन्। दिल्लीमा रात्रिकालीन कर्फ्यू जारी रहनेछ। त्यस्तै 100% कर्मचारीको भौतिक उपस्थितिमा कार्यालय सञ्चालन गर्न अनुमति दिएको छ। भारतमा पछिल्लो 24 घण्टामा 1,49,394 जनामा कोभिड संक्रमण देखिएको छ। यो सँगै भारतमा कोभिडबाट मृत्यु हुनेको संख्या 5 लाख नागेको छ। अब स्पोर्ट्स न्यूज।
नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्लाह अल्मुताइरी सम्मानित भएका छन्। शुक्रबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले प्रशिक्षक अल्मुताइरीलाई नगदसहित सम्मान गर्नुभएको हो। युवा तथा खेलकुद मन्त्री महेश्वर राजघाट राज अथकको विशेष पहलमा गत कार्तिक 1 गते बसेको मन्त्री परिषदको बैठकले बंगलादेशमा सम्पन्न साफ च्याम्पियनशिप फुटबल प्रतियोगितामा उपविजेता नेपाली फुटबल टोलीका खेलाडी तथा प्रशिक्षकलाई नगद पुरस्कारले सम्मान गर्ने निर्णय गरेको थियो। असोज 15 देखि 30 गतेसम्म आयोजना भएको 13औं संस्करणको साफ च्याम्पियनशिपमा इतिहास रच्न सफल राष्ट्रिय टोलीका खेलाडीलाई जनै 5 लाख तथा प्रशिक्षकलाई 3 लाख नगद पुरस्कारले पुरस्कृत गर्ने निर्णय अन्तर्गत अल्मुताइरीलाई सम्मान गरिएको हो। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। कोरोनाले थप 16 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालय भन्छ ओमिक्रोनको जोखिम घटिसक्यो तर लापरवाही नगर्नुहोस्। अमेरिकी परियोजना एमसीसी बारेमा राजनैतिक दल फेरि मौन। आगामी चुनावमा असर गर्ने त्रासमा शीर्ष नेताहरू। चट्याङ र असिना पानीसँगै चिसो बढ्दा जनजीवन प्रभावित। हावाहुरीले रुख ढल्दा धनुषा र रौतहटमा 3 जनाको मृत्यु। 3 जनाको हत्या गरी खाल्टो खनी पुर्ने अभियुक्त सार्वजनिक। आर्थिक लेनदेनको विषयमा विवाद भएको खुल्यो। र कोरोनाको जोखिम घट्न थालेपछि भारतमा प्रतिबन्ध खोकुलो पारिँदै। राजधानी दिल्लीमा 3 दिनपछि विद्यालय खुल्ने। अहिलेलाई ग्लोबल न्यूज यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।